Hello everyone, welcome. आज super excited. More like हाम्रो कोर्स भन्दा पनि टपिक हेरेर थाहा पाइसक्नु भएको छ। हामी चाहिँ अलिकति काइन्ड अफ लाइक नलेज सेयरिङको रूपमा लिन चाहन्छौँ यो सेसनलाई। वी डोन्ट क्लेम द्याट हामी चाहिँ एकदम एक्सपर्ट हो भनेर क्लेम गर्दैन, तर पनि हामी फ्रम द पर्सपेक्टिभ अफ लाइक हेल्प डेस्क अथवा नर्मल सपोर्ट रोलको लागि एटलिस्ट चाहिने सर्भर लेभलको नलेजहरू चाहिँ मोर लाइक एमसिएस सम्मको कन्सेप्टहरूको कुराहरू धेरै आइरहेको छ। सो एक्टिभ डिरेक्टरी भनेर हुन्छ, डिएचसिपी भनेर हुन्छ, डिएनएस भनेर हुन्छ। सो यो बेसिक कुराहरूलाई चाहिँ अलिकति सिम्पल फर्ममा हामीले चाहिँ सेयर गर्न सक्यौँ, नलेजहरू सेयर गर्न सक्यौँ भने भोलि अपकमिङ जेनेरेसन अथवा अपकमिङ जसले पनि यो भिडियो हेर्नुहुन्छ उहाँलाई हेल्प हुन्छ भनेर हामी यो भिडियो गर्न गइरहेका छौँ है। अनि काइन्ड अफ लाइक कोर्सकै रूपमा हामी रिलिज गर्छौँ यसलाई। अनि स्पेसल थ्याङ्क्स टु चाहिँ मनिष, त्यहाँ मनिषलाई देखिरहनु भयो होला होइन। हि इज गोइङ टु लाइक ड्राइभ दिस कोर्स होइन, एकदम एप्रिसिएट गर्छु। हि इज सो लाइक रियली एक्साइटेड होइन। मैले चाहिँ अलिकति अप्रोच गर्दा यदि हामी पढिरहेछौँ भने नलेज पनि सेयर गरौँ प्लेटफर्ममा भन्दाखेरि ऊ रेडी भएर हामी यो सेसन गर्दैछौँ। हाम्रो अरू ब्याचको अर्को साथीहरू दुईजनाले धोका दिनुभएको छ, सो दे आर नट हियर, तर पनि उनीहरूले यो भिडियो हेरेर सिक्छन्। प्लस अपकमिङ डेजको कोर्समा चाहिँ डेफिनेटली दे विल बी इन दिस भिडियो होइन। हाम्रो यो चाहिँ पिडी सेसन हामी थर्ड ब्याचको चाहिँ हामी नलेज सेयरिङ यसरी गरेर हुन्छ। सो यो रेकर्ड गर्नुको उद्देश्य चाहिँ एकअर्कालाई नलेज सेयर गर्दाखेरि इफ थर्ड पर्सन क्यान अल्सो गेट बेनिफिटेड देन वाइ नट भनेर छ। सो प्रिटी मच स्क्रिनमा देखिरहनु भएको छ। हामीले एमसिएससीको धेरै एकदम डेप्थमा भन्न चाहँदैनौँ, तर बेसिकली हामीले पढ्ने कोर्स भनेको चाहिँ अब कोर इन्फ्रास्ट्रक्चर र प्रोडक्टिभिटीमा पर्दछ, जुन चाहिँ लाइक लेट्स चाहिँ विन्डोज सर्भर 2016 होइन। यो हामीले माइक्रोसफ्टकै पेज लिएको छौँ। इफ यु वान्ट टु गो एन्ड एक्सप्लोर मोर, यो पेज चाहिँ तपाईँले माइक्रोसफ्ट सर्टिफिकेसन्सको डिटेलमा पाउनुहुन्छ होइन अबाउट द कोर्समा। सो प्लिज गो एन्ड ह्याभ अ लुक होइन, आफूले यसो सर्भ गर्नुहोस् के पेजेसहरू छ। तर प्रिटी मच आज चाहिँ हामीले चाहिँ एउटा के अरे पेपर अथवा एउटा पार्ट कभर गर्न लागेको चाहिँ हामीले प्रिटी मच 7742 पर्ने गर्न गइरहेका छौँ, आइडेन्टिटी विथ विन्डोज सर्भर 2016 भनेर, जसमा चाहिँ आई थिङ्क प्रिटी मच वी आर टकिङ मोर अबाउट एक्टिभ डिरेक्टरी। सो अब चाहिँ म बल हाम्रो मनिषलाई पास गर्छु। मनिष, गो फर इट। थ्याङ्क यू दाइ। आज हामी यो एमसिएस एउटा पार्ट एक्टिभ डिरेक्टरी को बेसिक युजर क्रिएसन र ग्रुप असाइन गर्ने कुराहरू गर्छौँ। यो चाहिँ हामीले यहाँ भिएममा इन्स्टल गरेर गर्छौँ। हामी भिएम डाउनलोड भिएम भनेर गुगलमा गएर डाउनलोड गर्न सकिन्छ। भिएम पछाडि गर्दा नि भइहाल्यो, त्यो फ्रीमा युज गर्न मिल्नेवाला हो है यो ब्रो? यो फ्रीमा हो। यो प्रोफेसनल अर्को बिजनेस पर्पजको भन्दा पर्सनल पर्पज भनेर यो चाहिँ युजको लागि फ्रीमा आउँछ। यो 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 फ्री हुन्छ, डाउनलोड फ्री हो। अनि त्यस पछाडि यसको लागि आइएसओ सर्भर, यसको लागि यहाँ विन्डोज 12 को हालेको छु मैले चाहिँ, आइएसओ सर्भर 16 को नभेटेर जुनै भर्सन हाल्दा पनि हुन्छ। प्रिटी मच सेमै जस्तो लाग्छ है। अलमोस्ट अस्ति मैले 16 पनि चलाएको थिएँ। त्यस्तो हामीलाई अहिले सुरुमा सिक्नलाई खासै फरक थाहा हुन्न, हामी इन्ट्री लेभल गर्नको लागि। ओके, पर्फेक्ट। अनि त्यो आइएसओ इन्स्टल गर्ने कुराहरू अहिले यहाँ हामीले अब भिडियो लामो हुन्छ भनेर नराख्नु होला त्यो चाहिँ। त्यसपछि इन्स्टल गर्ने बित्तिकै इन्स्टल गरेर खोल्ने बित्तिकै यो स्क्रिन आउँछ। यो विन्डोज सर्भर 2012 को स्क्रिन हो। त्यसपछि यसको लागि सबै कुरा हामी यसमा सर्भर म्यानेजर भन्ने हुन्छ, यहाँ गएर गर्छौँ। यो सर्भर म्यानेजरको आइकन हो, यहाँ क्लिक गरेपछि सर्भर म्यानेजर, यहाँ अहिले हामीले केही पनि कन्फिगर गरेको छैन, यो सुरुमै यस्तै खुल्छ। यो एकदमै बेसिक सुरुमा खोल्दा यस्तो हुन्छ। त्यसपछि अब हामीले यहाँ एक्टिभ डिरेक्टरी सर्भर एड गर्नुपर्छ यसमा चाहिँ। अब एक्टिभ डिरेक्टरी सुरुमा एड गर्नको लागि हामी यहाँ टुल्स यहाँ म्यानेजमा जानुपर्छ। म्यानेजमा गएर एड सर्भिसेस हुन्छ, त्यसमा चाहिँ यो यसलाई यता राख्थ्यौँ, एड रोल्स एन्ड फिचर भन्ने हुन्छ म्यानेजमा गएर। त्यस पछाडि यहाँ केही इन्फर्मेसन दिएको हुन्छ, यो हामीले खासै यसमा नहेर्दा पनि नेक्स्ट गर्ने। त्यस पछाडि यसमा दुईटा हुन्छ। अहिले हामीले सिक्नको लागि सुरुमा यो रोल बेस्ड गरिन्छ यसमा, यो रिमोट डेस्कटप गर्दैनौँ हामीले अहिले। त्यस पछाडि नेक्स्ट गरेर यहाँ हाम्रो सर्भर अहिले यो जुन इन्स्टल गरेको छौँ हामीले त्यसको नाम यो सुरुमा हामीले ओएस इन्स्टल गर्दा नाम हाल्छौँ। मैले चाहिँ मनिष सर्भर भनेर हालेको थिएँ। यो जुन त्यो नाम त्यही नै आउँछ। त्यसपछि नेक्स्ट गर्ने। प्रिटी मच प्रोडक्सनमा चाहिँ त्यसलाई अब कसैको अब कम्पनीको नामको एडी होला, डीसी होला, त्यो नाम राख्ने भयो होइन त त्यहाँ। अब यहाँ डिफ्रेन्ट सर्भर्सहरू छ। यो अहिले हामीले चाहिँ अब यसमा एक्टिभ डिरेक्टरी भनेर खोज्नुपर्छ यहाँ होइन। यहाँ एक्टिभ डिरेक्टरी एन्ड डोमेन सर्भिसेस भनेर यहाँ छ होइन। त्यसपछि हामीले एड फिचर गर्ने र
त्यसपछि यसलाई यहाँ हामी फेरि नेक्स्ट गर्ने अनि त्यसपछि यहाँ अरु अब एक्स्ट्रा केही फिचर एड गर्नेहरु हुन्छ यो अहिले हामीले खासै केही गर्नु पर्दैन त्यसपछि नेक्स्ट गर्ने फेरि नेक्स्ट अनि इन्स्टल सिम्पल छ नेक्स्ट इन्स्टल एक्टिभ डाइरेक्टरी सिलेक्ट गर्ने नेक्स्ट गर्ने अनि इन्स्टल गर्ने अरु केही पनि हामीले अहिले गर्नु पर्दैन अब एकछिन यो टाइम लाग्छ यहाँ इन्स्टल हुनको लागि अहिले त्यो अब त्यो त्यहाँ अरु अब अरु एडभान्स अप्सनहरु पनि हुन्छ अहिले हामीलाई त्यो अहिले हामीलाई त्यस्तो साह्रो चाहिएन अहिले बेसिक हामीलाई चाहिँ जस्ट इन्स्टलेसन्सको लागि चाहिँ यति प्रोसेस फलो गर्ने र यो जुन सर्भर म्यानेजर ड्याशबोर्ड चलाउन जान्ने हो भने जहाँसम्म लाग्छ पुग्छ जस्तो लाग्छ के मलाई चाहिँ हजुर अब यहाँ यो कम्प्लिट भयो हामीले यसलाई क्लोज गर्ने त्यसपछि यहाँ पोस्ट इन्स्टलेसन भन्ने हुन्छ यसलाई यहाँ आउँछ त्यसपछि हैन कहिलेकाहीँ बीचमा कम्प्लिट भएन भने यहाँको त्यो यदि आएन भने एक्टिभ डाइरेक्टरी यहाँबाट पनि हेर्न सकिन्छ यहाँ केही पेन्डिङ टास्कहरु यसमा आउँछ हैन ओके त्यसपछि हामीले अनि यहाँ लोकल सर्भरमा यहाँ गए पनि एक्टिभ डाइरेक्टरीहरु यहाँ तल अब इन्स्टल भइसकेपछि यहाँ आउनु पर्छ तर हामीले रिस्टार्ट गर्नुपर्छ होला नि आएन भने सर्भरमा चाहिँ यो चेन्जेसहरु गर्नका रिस्टार्ट पनि गर्नुपर्छ यहाँ यसलाई एक्चुअली रिस्टार्ट गर्नुपर्छ ओके लेट्स रिस्टार्ट हैन त्यसलाई रिस्टार्ट पनि गरौँ न हैन ओके ओके यस गर्दियौ भनेपछि हाम्रो जस्ट एक्टिभ डाइरेक्टरी एज अ सर्भिस एड अ रोल फिचर्स को रूपमा हामीले एड गर्ने त हो नि विन्डोज सर्भरमा हैन ब्रो जस्तै अहिले हामीले जस्ट एड गर्यौं जस्तै बाइ डिफल्टमा विन्डोज सर्भर एउटा ओएस मात्रै आउँछ अब त्यसमा आफुलाई रिक्वायरमेन्ट अनुसार एक्टिभ डाइरेक्टरी चाहिए हो कि डीएनएस चाहिए हो कि डीएचसीपी चाहिए हो कि त्यो चाहिँ हामीले सर्भर म्यानेजरबाट रोलहरु एड गर्दै जानु पर्यो हजुर हैन त त्यही त हो नि ओके हाम्रो यहाँ सर्भर म्यानेजरमा जाउँ फेरि यहाँ अब हाम्रो एक्टिभ डाइरेक्टरी भनेर यहाँ आउनु पर्छ ओके यहाँ लोकल सर्भर यहाँ एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस भनेर हाम्रो यहाँ यो सर्भिस एड भयो हाम्रो यहाँ यति भएपछि अहिले चाहिँ यो हाम्रो एक्टिभ डाइरेक्टरी सर्भिस एड भयो हाम्रोमा अब यसमा एक्टिभ डाइरेक्टरी सर्भर पनि एड भयो विन्डोज सर्भरमा अब यसलाई युज गर्नको लागि चाहिँ यसलाई यहाँ एउटा सुरुमा यसलाई यो पोस्ट डिप्लोयमेन्ट यो प्रमोट दिस सर्भर गरेर यसलाई यो गर्दिनु पर्छ हैन प्रमोट दिस टु चाहिँ हाम्रो के थियो ब्रो एकचोटी क्यान्सल गरौँ त मैले ठ्याक्क देखिन क्यान्सल गरौँ त त्यसमा क्लिक गरौँ त ओके त्यसमा चाहिँ यहाँ पोस्ट डिप्लोयमेन्ट कन्फिगरेसन छ इन्स्टल भए पछाडीको यहाँ अब केही कुराहरु डोमेन नेम फरेस्टहरु के हाल्नु पर्छ ओके डोमेन कन्ट्रोलर बनाउनु पर्यो हामीले हैन त त्यसैले हजुर डोमेन कन्ट्रोलर बनाउनलाई चाहिँ प्रमोट दिस सर्भर टु डोमेन कन्ट्रोलर ओके यप ल अब क्लिक गरौँ त्यसपछि अब यहाँ धेरैवटा हुन्छ अलरेडी एक्जिस्टिङ डोमेन अथवा एउटा न्यू फरेस्ट भनेको चाहिँ एउटा ग्रुप जस्तो उ मात्र होइन डोमेन जस्तो यसो केही पनि हैन यसमा एउटा कुनै फरेस्ट गरेर हैन हामीले एउटा नाम दिन सक्छौं यो सर्भरको लागि ओके isop.local गरेर एउटा डोमेन नेम दिएको ओके नेक्स्ट गरेर हैन अब पासवर्ड दिनु पर्यो हैन विन्डो डाइरेक्टरी सर्भिस रिस्टोर मोड यो भोलि कुनै बेला सर्भिस रिस्टोर गर्न पर्यो भने चाहिने अहिले र्यान्डम 1 2 3 4 जे राखे नि भयो नि हैन हामीलाई त्यही मात्रै हो हैन एउटा कुनै पासवर्ड यहाँ दिने यसले डीएनएस पनि सर्भर पनि इन्स्टल गर्ने भयो जस्तो हैन ब्रो त्यसैले डोमेन नेम सिस्टम डीएनएस सर्भर डोमेन नेम चाहिएको छैन भने यसलाई सिलेक्ट नगर्दा पनि हुन्छ अहिले हामी डोमेन नेम तिर हेर्दैन त्यही पनि गर्दिराख्नु लागि पासवर्ड सेम भएन जस्तो इट डजन्ट मीट द रिक्वायरमेन्ट शुड बी कम्प्लेक्स नेम यसमा स्पेशल क्यारेक्टर पनि हाल्नु पर्यो यस्तो छ तिमीले 1 2 3 4 5 6 राखे क्या सिम्पल त्यस्तै राखेको थिए नो वरिज त्यस्तै अलि कम्प्लेक्स बनाइदिउँ न 1 2 3 4 @ NEPAL अथवा केही जे राखे नि भने
यो सेक्युरिटीमा चाहिँ एकदम अब ध्यान दिन पर्यो भन्न खोजे उनीहरूले पुश गर्न खोजे ओके यसमा स्पेशल क्यारेक्टर अपर केस लोअर केस नम्बर सबै मिसाएर गर्नु पर्यो ओके नेक्स्ट नेट बाइस नेम उसले आफै त्यो अहिलेको सर्भरको नेम लिन्छ ओके हामीले केही पनि गर्नु पर्दैन अहिले ओके आइसप भनेर आयो त हैन isop.local हालेको थिएँ मैले isop भनेर आयो ओके नेक्स्ट मैले 2003 मा गरे हो के ब्रो रियली ब्याक भयो के त्यही भएर ठीक छ अन्त यो 12 भन्दा पछाडीको चाहिँ खासै हेरेको छैन 12 मैले गरेको 12 देखि नै हो नेक्स्ट त्यो लोकेसनहरु नेक्स्ट गरौँ मैले लोकेसन हाल्न one or more please fix this equation verification to domain controller promotion failed भन्छ त एकछिन show more okay please have default or security setting and with this prevent weaker control more about to के requirement नमिले जस्तो छ okay let's see के भन्छ त्यसले जहिले पनि प्रब्लम आयो कि सब इन्टरनेटमा छँदैछ के टेन्सन लिनु पर्दैन हैन हजुर चेक भयो हामीले इन्स्टल फ्रम मिडिया भयो त्यो के छ अरु स्क्रोल गर्दै जाउँ त any domain controller path यसमा हामीले डिफल्ट राखे हो हैन preparation options next case or review options check successfully fast okay हामी त पछाडीकोमा जाउँदा हाम्रोमा एरर चाहिँ के थियो रे एक्चुअली त्यसमा हैन हाम्रो चाहिँ सर माथि स्क्रोल गरौँ त त्यो बिचकोलाई भेरिफिकेसन अफ लोकल एडमिनिस्ट्रेटिभ अकाउन्ट बिकम्स अ डोमेन अकाउन्ट व्हेन यु क्रिएट अ डोमेन cannot create because local account doesn't meet लोकल एडमिनिस्ट्रेटर को अकाउन्ट तिमीले पासवर्ड के राखेछ भन त हो त्यो पासवर्ड मिलेन त्यसमा नि कम्प्लेक्स राख्नु पर्यो त्यो गर्नु पर्यो त्यसको पासवर्ड राख्नु पर्यो लोकल एडमिनिस्ट्रेटर त क्रिएट गरेको थिएन मैले कुनै अलि भर्खर फेरि इन्स्टल गरेको थिएँ यसमा हो त्यो भनेको चाहिँ तिम्रो बाइ डिफल्ट तिमीले नराख्नु चाहिँ गल्ती गर्यो ब्ल्याङ्क भनेको त्यो त तिम्रो कम्प्लेक्स पासवर्ड भएन नि त हैन कन्ट्रोल अल्ट डिलिट गरेर त्यसमा कन्ट्रोल अल्ट डिलिट पठाउँदा VM मा चेन्ज पासवर्ड ओल्ड पासवर्ड ब्ल्याङ्क होला नेक्स्ट पासवर्डमा कम्प्लेक्स के कम्प्लेक्स राख्दिउ न नेक्स्ट ओके त्यसलाई फेरि रि गर्ने कहाँबाट गर्नु चाहिँ रिरन भन्ने छ ओके फेरि भएन हैन रिफ्रेश फेरि रिरन प्रिरेक्विज अगेन फेरि गरौँ त भएन त है यसको एउटा त्यो पासवर्ड के हो कन्फर्म एडमिनिस्ट्रेटर चाहिँ होला ब्रो यसो गरौँ न मलाई फेरि ओल्ड फ्यासन मात्रै आउँछ त्यो युजर अकाउन्ट हाम्रो कन्ट्रोल प्यानल खोल्नु छ त्यसमा है त्यसमा नत्र यसो गरौँ न त्यो रनमा हानौँ न अथवा यसमा युजर्स हुन्छ नि लोकल युजर्सहरु युजर अकाउन्ट्स यसमा यो ब्रोको आफ्नै अकाउन्ट एडमिनिस्ट्रेटर एउटा मात्रै छ नि हैन एउटा मात्र छ यसमा ओके के भन्छ manage account credentials एक्चुअली क्यान्सल गर्नु मलाई एक्चुअली कन्ट्रोल दिउँ है मलाई कन्ट्रोल दिउँ है मलाई हजुर रिक्वेस्ट रिमोट कन्ट्रोल रिक्वेस्ट अलाउ गरौँ त यो लोकल अकाउन्ट भएर दिनै के भन्दै थियो लोकल अकाउन्ट चाहिँ हटाउनु पर्छ जस्तो छ लोकल अकाउन्टमा चाहिँ हाम्रो त्यो इस्यु भयो त्यो एडमिनिस्ट्रेटरमा उले पासवर्ड खोजेकै हो के त्यसलाई किनभने भोलि डोमेन एडमिन बन्छ नि त त्यो पास त मलाई अलाउ गरिदिसके हो यो किन मैले क्लोज गर्न मिलेन युजर अकाउन्टलाई
अलाउ त अघि अप्रुभ भइसकेको छ चलाउन मिलेन त फेरि एकछिन है म फेरि रिक्वेस्ट गर्छु है त रिभर्स रिक्वेस्ट कन्ट्रोल ल आयो किन मिलेन अप्रुभ गरे माथि देखाइरहेको छ इज कन्ट्रोलिङ योर स्क्रिन भनेर मैले त्यो कन्ट्रोल भिएमै कन्ट्रोल गर्न नमिलेको जस्तो ए मलाई कुन भिएममा स्क्रिन अलाउ गराए कि अघि उसमा स्क्रिन अलाउ गर्दा फुल त्यो जुनमा आयो उताबाट अप्रुभ गरिदिएको हैन हैन त्यो अघि स्क्रिन शेयर गर्ने बेला तिमीले पुरै स्क्रिनहरु नै शेयर गरे हो कि भिएम मात्रै पुरै स्क्रिन शेयर गरेको ए भएन भएन मैले गर्न मिलेन त्यो एकचोटि यो युजर एकाउन्ट बन्द गरौँ त त्यो अघि पछाडिको मेसेजमा जाउँ त फेरि हैन स्क्रोल गरौँ त अलिकति माथि अथवा यसलाई एक्चुअली यसो गरौँ न ब्रो हामीले पासवर्ड भर्खर राख्यौँ यसलाई क्यान्सल गरेर फेरि स्टार्टबाट रिस्टार्ट गरौँ त फेरि स्टार्टबाट गरौँ त्यसो भने क्यान्सल अब फेरि गरौँ त फेरि म्यानेजमा जाउँ एड रोल्स एन्ड फिचर्स त्यसपछि यसमा केही पऱ्यो नेक्स्ट रिमोट रोल बेस्ड गर्ने नेक्स्ट त्यसपछि सर्भर यही सिलेक्ट भइसकेको छ ए होइन न हामीले यो त गरिसक्यो एडी गरिसक्यो हामीले उ चाहिँ गर्नु पर्यो क्या पोस्ट डिप्लोयमेन्ट सरी पोस्ट डिप्लोयमेन्ट चाहिँ गर्नु पर्यो promote the server to domain controller okay पहै add a new domain to an existing forest होइन add a domain control to an existing domain होइन add a new forest गर्नु new forest isop.local हैन isop.local हाल्दिनु हैन next हैन अब यसमा हाम्रो डोमेन डीएनएस सर्भर आउँदैछ फंक्शनल लेभल 2012 ठीक छ यो यसको पासवर्ड राखौं ओके कम्प्लेक्स राख्दियौ नेक्स्ट पासवर्ड पनि भयो नेक्स्ट एकछिन है स्पेशल डीएनएस डेलिगेसन अप्सन्स more about DNS. A delegation of the server cannot be created because authorized parent zone cannot be found. So more गरौँ त otherwise no action is required with an existing DNS. हाम्रो उसलाई मेकअप भइसक्यो जस्तो एकचोटि यसलाई ओके गर्दा नेक्स्ट गर्दियौ त ल डेलिगेसन छोड्दिनु यतिकै नेक्स्ट डेलिगेसन अहिले छोड्दिनु त्यो पछि मिलाउनु मिल्छ त्यो एडभान्स डोमेन नेम त्यो अटोमेटिक पिक गर्यो अब नेक्स्ट यो पाथ पनि यतिकै डिफल्ट छोड्दियौ डिफल्ट छोड्दियौ नेक्स्ट अब सबै कुरा आइसक्यो त्यो भयो अब नेक्स्ट गरौँ नेक्स्ट अझै नै आएन यार वन मोर प्रिभियस फेल प्लिज चेक दिस इश्यू एन्ड क्लिक rerun so more Windows server have default for security setting name allow cryptography that prevents weaker service channel. For more information local administrator account becomes when you create a new domain the new domain cannot be created because the local admin account meet यो पासवर्ड के कुरा हो यो ब्रो एक्चुअली यसलाई बन्द गरौँ त यो पुरै सर्भिसेसहरु सबै बन्द गरौँ त हैन एक्चुअली यसलाई बन्द गरौँ यस गरौँ यो म्यानेजमा जाउँ मैले किन कन्ट्रोल गर्नु मिलेन त्यही अचम्म लाग्यो म्यानेज अनि टुल्समा जाउँ त टुल्समा लोकल युजर्स एन्ड कम्प्युटर्स यसमा एकाउन्ट्समा हाम्रो त्यही एउटा मात्रै छ त्यो इन्स्टल गर्ने बेला तिमीले एडमिनिस्ट्रेटर हैन मनिष भन्ने एकाउन्ट मात्रै बनाए हैन त त्यही भएको त्यही जस्तो लाग्यो यसरी यसलाई बन्द गरौँ हैन अनि यसलाई लग अफ गरौँ त ब्रो यसरी भिएमलाई रिस्टार्ट गरौँ कि लग अफ गरौँ लग अफ मात्रै गरे हुन्छ अथवा रिस्टार्टै गर्दिउँ त ल एकचोटि लगइन गरौँ ल हैन मैले चाहिँ के हेर्नु खोजेँ भने पासवर्ड माग्छ माग्दैन मात्रै कन्फर्म गर्नु खोजेँ लग आउट गरौँ त साइन आउट अब लगइन गरौँ त हो एडमिनिस्ट्रेटर एकाउन्ट छ नि ब्रो हो यो यसमा चाहिँ चाहियो के पासवर्ड क्लिक गरौँ त त्यसमा क्लिक गरौँ त एडमिनिस्ट्रेटर त्यसमा क्लिक गरौँ त युजर डजन्ट मस्ट बी चेन्ज बिफोर साइन ओके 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 अब पासवर्ड हाल है अब हुन्छ यो स्योर हुन्छ कम्प्लेक्स है पासवर्ड चाहिँ कुरा बुझ्यो हैन ब्रो यो पासवर्ड यो एकाउन्ट चाहिँ अब हाम्रो डोमेन एडमिन एकाउन्ट हुने भएर उसले हामीलाई पर्मिसन नदिरा हो के
त्यो हामीलाई प्रमोट गर्नलाई। अब त्यो अघिको प्रोसेस फेरि सुरु गरौँ ब्रो, पोस्ट डिप्लोयमेन्ट। यहाँबाट promote this server to domain controller. ओके ओके ए लगअप माग्दियो ल, फेरि गरौँ न। यसको अघिको होइन ठिक छ, यसरी नै सिक्ने हो क्या मान्छे। ट्रबल सुटिङ गर्दै गएपछि होइन अझै नलेज हुँदै जान्छ कहाँ के भनेर। अब जस्तै उसमा पोस्ट डिप्लोयमेन्ट प्रमोट दिस सर्भिस, एड न्यू फरेस्ट, .local भनेर फरेस्ट नेम हाल्दिम। नेक्स्ट हैन एउटा पासवर्ड हाल्दिम। नेक्स्ट त्यो पिक गर्नु पर्यो आइस भनेर। फेरि नेक्स्ट गरौँ। नेक्स्ट भनेको प्रिरेक्विजिट चेक भनेको उसले पासवर्डदेखि लिएर सबै कुरा चेक गर्ने भयो होइन। अब यसमा अझै पनि एउटा दुईटा के छ तर हामीलाई इन्स्टलेसन गर्न दियो भने चाहिँ इट्स प्रिटी मच रेडी। अब यो यसमा बिचमा भएको कुराहरू फिक्स गर्ने भनेको वी क्यान डु लेटर एज वेल, सो द्याट्स वाइ उसले चाहिँ अलाउ गर्यो हामीलाई इन्स्टल गर्न। लेट्स गो फर इट, इन्स्टल गरौँ यसलाई। अलिकति टाइम लाग्छ यो इन्स्टल गर्दाखेरि। यसलाई सिडी रोममा सिडी चाहिँ भइराख्नुपर्छ होइन त ब्रो? कुन इन्स्टल गर्दा? अब जस्तै यो अहिलेको गर्दाखेरि त नचाहिन सक्छ होला, तर जति पनि एड रोलहरू गर्छौँ त्यो बेला चाहिँ हुनुपर्छ है इन्स्टलर सिडी। मैले चाहिँ आइएसओ फाइलबाट चलाएको छु। अनि त्यही आइएसओ फाइल चाहिँ त्यहाँ माउन्ट भइरहेको हुनुपर्छ क्या। You are about to signed up होइन? ओके ल क्लोज। ओके यो पनि क्लोज। क्लोज गरौँ। अब रिस्टार्ट। ओके अब इन्स्टलेसन हाम्रो कम्प्लिट हुन लाग्यो हैन त। ओके लेट्स सी। हामीले यो VM मा तिमीले अर्को विन्डोज 7 मेसिन पनि राखेछ बनाछ? छैन। हो हामी चाहिँ अब नेक्स्ट सेसनमा गरौँला। विन्डोज 7 बनाएर यो डोमेनमा रेजिस्टर गरेर त्यो कम्प्युटरमा यसमा भएको एकाउन्ट पनि लगइन गरेर गर्यौं भने चाहिँ इट्स प्रिटी मच कभर्ड के एक्टिभ डाइरेक्टरीको कन्सेप्ट र बेसिक कन्सेप्ट इन्स्टलेसन अनि युजर एकाउन्ट क्रिएसन अनि त्यसपछि हामीले कम्प्युटर कसरी डोमेनमा रेजिस्टर गर्ने भन्ने कुरा चाहिँ प्रिटी मच कभर्ड। मैले खासमा त्यहाँ अर्को म्याकको हाल्न खोजेको थिएँ। म्याकको धेरैवटा आइएसओ फाइल ट्राई गरे, 5, 6, 7 GB डाउनलोड गरे, पर्क्यो फेरि गरे, लास्टमा कुनै काम गरेन। होइन विन्डोज अहिले फर्स्ट फेजको टेस्टको लागि विन्डोज पर्फेक्ट हुन्छ। विन्डोज 7 को आइएसओ खोजेर त्यसलाई इन्स्टल गरेर नि भइहाल्छ। अब यो हाम्रो यो एक्टिभ डाइरेक्टरी रेडी भइहाल्यो। हजुर अब यसमा हामी एउटा युजर एकाउन्ट बनाऊ अथवा एउटा अर्गनाइजेसनल युनिट ओयु बनाऊ हैन डिपार्टमेन्ट वाइज। अनि त्यसपछि लगभग त्यति भयो भने एटलिस्ट युजरलाई चाहिँ आइडिया हुन्छ ए मैले VM मा यसरी बनाइसकेपछि मेरो एक्टिभ डाइरेक्टरीमा चाहिँ मैले यसरी क्रिएट गर्न मिल्ने रहेछ भन्ने कुराहरू युजरहरूले बुझ्ने भयो नि त। युजर ग्रुप अनि ओयु यो तीनटा कुरा हल्का टाइम लियो है। लेट मी यसलाई अलिकति
टाइम चाहिँ लियो, यसलाई हामीले पज गर्न मिल्यो भने पज पनि गरिदिउँ कि होइन भने ठिकै छ, नलेज सेयरिङ भइरहेछ होइन। हेरौँ कतिको टाइम लाग्छ, धेरै लामो भएर बोर नहोस् हाम्रो पढ्ने स्टुडेन्टहरूलाई भन्ने हो। तर डेफिनेटली आफूलाई चाहिएको छ भने दे विल लुक इन्टु इट, अथवा इफ दे डोन्ट वान्ट दे माइट नट लुक इन्टु इट होइन। ओके ओके गरौँ। अब यो यहाँ हाम्रो लिएछ त डोमेन एकाउन्ट आइसक्यो। अब त्यहाँ आइसप भनेर आइसक्यो हाम्रो डोमेन। सो साइन इन गरौँ। मैले पासवर्ड अरु दुईटा हालेको थिएँ, कुन चाहिँमा हो बिर्सेँ मैले। यो चाहिँ होला पासवर्ड एउटै हाल्दिने हो कि टेस्टमा त जहिले पनि काम गर्दाखेरि। ओके, अब हामीलाई एक्टिभ डिरेक्टरी कहाँबाट खोलेर चाहिँ देखाउनु पर्यो बोसले? अब हामीले अब इन्स्टल भइसक्यो, इन्स्टल भइसकेपछि टुल्समा गएर निकाल्ने एक्टिभ डिरेक्टरी। यहाँ टुल्समा जाने, त्यसपछि हामीले एक्टिभ डिरेक्टरी युजर्स एन्ड कम्प्युटर्समा जाने हो अहिले हामीले। ओके, त्यहाँ चाहिँ हामीले युजर एकाउन्टहरु बनाउने हैन? टुल्समा गएर एक्टिभ डिरेक्टरी युजर्स एन्ड कम्प्युटर। अब हामीले हाम्रो डोमेन भनेको isop.local हो, हामीले बनाएको। यसमा जाने, यसलाई एक्सपान्ड गर्ने, यहाँ भित्र यी सबै देखिन्छ हैन। त्यसपछि अब हामीले यहाँ युजरहरु छ, यो चाहिँ डिफल्ट युजरहरु हैन। त्यसपछि हामीले यहाँ युजरमा गएर न्यू गर्ने। अब यहाँ क्रिएट जे पनि गर्न सकिन्छ, ग्रुप अरू के छ हामीले चाहिँ अहिले गर्ने युजर हो, ग्रुप हो, अनि त्यसपछि ओयु हो गर्ने। अब अहिले हामीले सुरुमा एक दुईवटा सुरुमा युजर बनाऊ, अनि त्यसपछि ग्रुप बनाएर अनि असाइन गर्ने हैन। अब म तिमीलाई एउटा आइडिया दिन्छु है। अब कस्तो हुन्छ भने एकदम अर्गनाइजेसन वाइज चाहिँ एकदम वेल म्यानेज गर्नलाई चाहिँ कहिले पनि डिफल्ट लोकेसनहरु युज हुँदैन क्या। सो प्रिटी मच हामी आइसप कम्पनीमा छौं। अब आइसप कम्पनी भित्र पनि हाम्रो चाहिँ ल मानौ नेपालमा छ अर्गनाइजेसन, अस्ट्रेलियामा छ, त्यो बेसमा गर्न सकिन्छ। जस्तै तिमीले त्यहाँ आइसप माथि मेन डिफल्टमा जाऊ हैन, त्यहाँ गएर राइट क्लिक गरेर हैन, यहीबाट गर्ने, सुरुमा राइट क्लिक गरेर न्यू सुरुमा अर्गनाइजेसनल युनिट बनाउने। ओके ओके, अर्गनाइजेसन युनिट। अब जस्तै यो चाहिँ के गर्ने भने हामी नेपाल भनेर बनाइदियौ हैन, नेपाल भनेर बनाऊ। ओके बन्यो हैन, ओके गर्दियौ। अब फेरि अर्को बनाऊ माथि आइसप भित्रै, माथि राइट क्लिक, अर्गनाइजेसन युनिट, न्यू अर्गनाइजेसनल युनिट, न्यू अस्ट्रेलिया। अब यो चाहिँ मैले एउटा ब्रान्चको कन्सेप्टमा लिएँ अरे। ल मानौ हैन, हाम्रो चाहिँ एउटा हेड अफिस अस्ट्रेलियामा छ अरे, अथवा नेपालमा हेड अफिस, यो चाहिँ ब्रान्च छ। अब त्यो नेपाल भित्र चाहिँ मेबी हामी डिपार्टमेन्ट वाइज बनाउन सक्छौं, अथवा कसरी बनाउनु मन छ। जस्तै नेपालमा जाउँ ल हैन, नेपालमा राइट क्लिक गरेर त्यसमा चाहिँ हामीले फेरि नयाँ ओयु बनाउनु पर्यो मानौ हैन। अर्गनाइजेसन युनिट के रिलेटेड बनाउनु पर्यो भने हामीले चाहिँ काठमाडौँ बनाउँ के सिटी वाइज हैन, सिटी वाइज हैन। अब हामीले धेरै भित्र नजाने। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो, ल युजर्स भनेर बनाइदिउँ। युजर्स ओके। अब फेरि त्यही नेपालमा राइट क्लिक, न्यू अर्गनाइजेसन युनिट, फेरि अर्गनाइजेसन युनिट। अब त्यसमा चाहिँ अर्को के बनाऊ, अब कम्प्युटर्स भनेर बनाइदिउँ। ओके गर्दिउँ। ओके, अब मैले एकदम र्यान्डममा यो यति किन बनाउन लगाएको भने चाहिँ हामी अर्गनाइजेसनल युनिट भनेको मोर लाइक ग्रुप पोलिसिजहरु कहाँ कसलाई लाउने कसलाई नलाउने भन्ने कुराहरुको लागि चाहिँ प्रिटी मच यसरी बनाइन्छ। भोलि डिफल्टमा बनाइयो भने डिफल्ट मात्र लाग्ने भयो। अब यसमा भयो भने हामीले वेल म्यानेज, भोलि हामी ग्रुप पोलिसीको कुराहरु गर्दाखेरि त्यो बेला थाहा हुन्छ हैन, कुन चाहिँ अर्गनाइजेसनल युनिटमा लगाउने नलगाउने भन्ने कुरा थाहा हुन्छ। सो अब ब्रोले युजर्समा चाहिँ एउटा एकाउन्ट बनाउनु पर्यो। त्यसपछि युजर्स भित्र गएर हैन, न्यूमा जाने, न्यू युजर बनाउने। ओके, मेरो नाममा बनाइदिन्छु ल, मिलन भनेर हैन, नेम हालौँ, लास्ट नेम। त्यसपछि युजर यो चाहिँ युनिक बनाउनु पर्छ, मिलन भनेर अहिलेलाई यस्तो बनाइदिउँ हैन, डट राइट। ओके, isop.local मा छ। नेक्स्ट, अब यहाँ चाहिँ पासवर्ड अप्सन्सहरु छ। युजर मस्ट चेन्ज पासवर्ड 1 2 3 4 @ नेपाल राख्दै राखौँ न अहिले ल। 1 2 3 4 @ नेपाल, क्यापिटल NEPAL, क्यापिटल एन छ। हो त्यही गर्दियौ हैन।
अब यहाँ युजर मस्ट चेन्ज लगइन पासवर्ड भने पछि चेन्ज गर्नुपर्छ लगइनमा फर्स्टमा हैन यहाँ अर्को चेन्ज नगर्ने राख्दा पनि भयो अहिले प्र्याक्टिसको लागि अथवा अहिले चेन्ज गरेर यतिकै राख्दिउँ अनि त्यसपछि नेक्स्ट गर्ने अनि त्यसपछि फिनिश गर्ने यो एउटा यहाँ युजर बन्यो एउटा युजर बन्यो एक्टिभ डिरेक्टरीमा युजर एकाउन्ट बनाउने भनेको यति हो हैन त अब यो युजरले चाहिँ अर्को क्लाइन्ट कम्प्युटर जुन चाहिँ डोमेनमा रेजिस्टर भएको कम्प्युटर छ त्यहाँनिर गएर चाहिँ यो युजर एकाउन्टले लगइन गर्ने ल पर्फेक्ट ब्रो हामीले यति कभर गर्यौं एकदमै लामो भइसक्यो होला धेरै बोर पनि गर्नु हुँदैन हामीले सेसन वाइज गरौँला आई होप यति भिडियोले चाहिँ अलिकति भए नि हेल्पफुल भयो होला हाम्रो जसले नि हेरिरहनु भएको छ हैन सो थ्यांक यू मनीष ब्रो थ्यांक यू सो मच हामी अरु भिडियो लिएर आउँछौं हैन त अरु नेक्स्ट अब यसमा लगइन गर्ने पोलिसीजहरु अप्लाईको यसमा अरु गरिन्छ त्यसै अरु DHCP हरु पनि छ त्यसको चाहिँ हामी छुट्टै सेसन गरौँला अरु केही एड अन गर्नु पनि छ यसमा युजरमा अरु केही छ छैन है यसमा त्यही हो तिमीबाट न्यूमा जाने ग्रुप बनाउँछ भने ग्रुप गर्ने ग्रुपमा जाने हैन न्यूमा जाने ग्रुप गर्ने अनि अब युजरलाई ग्रुप अनुसार एसाइन गर्न सकिन्छ सिम्पल क्लिक गर्ने एड टु ग्रुप गर्ने त्यस्तो सबै GUI मा छ क्लिक गर्ने त्यति नै छ यसमा अरु त्यस्तो कम्प्लेक्स कुरा केही पनि छैन यसरी नै OU ग्रुप्स युजर अहिले सुरुमा यति नै हो ओके पर्फेक्ट ल थ्यांक यू ब्रो थ्यांक यू सो मच अहिले साइन अफ गरिदिन्छु म यो थ्यांक यू